Namaste, welcome back to my channel, and those who are new here, I'm Sneha Tamang, a third year official nursing student, and I make nursing related videos. And today we'll be discussing about insulin administration. And before we get into the video, I'd like to clear out something. I'm not a professional, I'm just sharing the amount of knowledge that I have to you guys, and all the references of my contents will be in the description box. You guys can check it out if you want. And let's start this video. First of all, insulin therapy. What is insulin therapy? अब इन्सुलिन एडमिनिस्ट्रेसन गर्नुभन्दा अगाडि what is insulin therapy भन्ने पनि बुझ्नुपर्ने हुन्छ. सो हल्का म एकदम छोटो ब्रिफली जान्छु, तर हामी इम्पोर्टेन्ट कुराहरू छुटाउँदैनौँ. सो लेट्स बिगिन. सो इन्सुलिन भने तपाईँलाई थाहा नै होला. इन्सुलिन इज अ हर्मोन which is secreted by pancreatic beta cells. Pancreatic beta cell ले चाहिँ प्रोड्युस गरेको. तपाईहरुले यहाँ मैले कलर कोडिङ पनि गरेको छु. बीटा सेलले प्रोड्युस गर्ने एउटा हर्मोन हो, एन्ड उसले चाहिँ हाम्रो ब्लड ग्लुकोज लेभल रेगुलेट गर्न चाहिँ हेल्प गरेको हुन्छ. र यदि यो हर्मोन इन्सुलिन हर्मोन चाहिँ बडीमा फ्लक्चुएट भयो भने ग्लुकोज लेभलमा चाहिँ प्रब्लम्सहरु आउँछ. सो यो इन्सुलिन थेरापी भनेको चाहिँ जुन हाम्रो इन्सुलिन चाहिँ बाहिरबाट चाहिँ बडीमा एडमिनिस्टर गर्छौँ भने त्यसलाई चाहिँ हामी इन्सुलिन थेरापी भन्छौँ. र यो इन्सुलिन चाहिँ हामीले इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटसमा दिन्छौँ, जुन चाहिँ जसलाई चाहिँ हामी जुवेनाइल डायबिटिज मेलाइटस पनि भन्छौँ. यसमा चाहिँ इन्सुलिन नभइकन हुँदैन. फर सर्भाइभल इन्सुलिन इज भेरी इम्पोर्टेन्ट. एन्ड नन इन्सुलिन डिपेन्डेन्टमा चाहिँ जब जुन ओरल मेडिकेसन्सहरू हुन्छ इफेक्टिभ नभएर चाहिँ इन्सुलिनहरू चाहिँ हामीले एडमिनिस्टर गर्छौँ. So this is used in both insulin dependent and non-insulin dependent diabetes mellitus. So yeah, this was यो चाहिँ अलिकति brief introduction थियो, and let's move. So यहाँ चाहिँ हाम्रो sites of insulin injection छ. यो insulin चाहिँ हामी subcutaneous injection दिन्छौँ, and here in the picture you guys can see first is in outer upper arm, then in buttocks, and outer upper thigh मा चाहिँ हामीले दिएको छ भने यो चाहिँ posterior view मा भयो, and anterior view मा चाहिँ के छ त भन्दाखेरि हाम्रो outer upper arm, abdomen, and outer upper thigh. Insulin administration चाहिँ यसरी हामी subcutaneous injection बाट चाहिँ दिन्छौँ, and यो चाहिँ हाम्रो subcutaneous pump बाट पनि दिन सकिन्छ, र कुनै चाहिँ IV पनि दिन मिल्छ. जुन भनेको चाहिँ रेगुलर इन्सुलिन हो. रेगुलर इन्सुलिन चाहिँ हामीले IV दिन मिल्छ, which यो चाहिँ हामीले GKI देख्नु भएको छ होला तपाईहरुले GKI मा युज गरेको. So यो चाहिँ भयो हाम्रो sites of insulin injection. So points to remember. What are the important points to remember before doing insulin administration? So यो point चाहिँ हामीले याद राख्नुपर्छ. Don't miss it guys. Watch it till the end. First one चाहिँ read the tablets carefully as there can be different insulin concentration and pain. हामीले चाहिँ जहिले पनि फ्रिजमा चाहिँ स्टोर गर्नुपर्छ हैन, तपाईहरुलाई थाहा नै होला. हामीले पेशेन्टलाई एडमिनिस्टर गर्नुभन्दा अगाडि चाहिँ पेशेन्टलाई प्रिस्क्राइब भएको इन्सुलिन चाहिँ त्यो इन्सुलिनको टाइप कुन चाहिँ हो र कुन इन्सुलिन चाहिँ हामीले दिने हो भनेर कन्फर्म हुनु पर्यो हैन. जुन हाम्रो प्रिस्क्रिप्सनमा र हाम्रो ड्रग चाहिँ म्याच हुनु पर्यो. एन्ड अल्सो द कन्सन्ट्रेसन. इन्सुलिन चाहिँ अब हाम्रो डिफ्रेन्ट कन्सन्ट्रेसनमा चाहिँ एभाइलेबल हुन्छ. लाइक 10 ml मा 100 युनिट्स हुन्छ, कुनैमा 10 ml मा 200 युनिट्सहरू हुन्छ. सो कन्सन्ट्रेसनहरू पनि हामीले चाहिँ याद राख्नुपर्छ. एन्ड अर्को भनेको चाहिँ हाम्रो इन्सुलिन पेन्सहरू पनि दिन मिल्छ. इन्सुलिन पेन्सहरूबाट पनि दिन मिल्छ. तपाईहरुलाई थाहा नै होला यो त है. इन्सुलिन पेन्सहरूमा चाहिँ कुन टाइपको इन्सुलिन हो त त्यो भनेर चाहिँ हामीले राम्रोसित चेक गर्नुपर्छ. कुन टाइपको कति कन्सन्ट्रेसनको छ हामीले राम्रोसित चेक गर्नुपर्छ. हाम्रो चाहिँ भाइलमा दिँदा अथवा इन्सुलिन पेनहरूबाट दिँदा चाहिँ राम्रोसित त्यो इन्सुलिन चाहिँ प्रिस्क्राइब गरेको हो भनेर चाहिँ कन्फर्म भएर मात्र दिनुपर्छ. सो नेक्स्ट पोइन्ट, इन्सुलिन मस्ट बी स्टोर्ड इन 2 to 8 डिग्री सेल्सियस. डु नट डिप फ्रिज. जहिले पनि हामीले चाहिँ इन्सुलिन बाहिर राख्नु हुँदैन. यदि तपाईहरुले बाहिर राख्नुभयो भने तपाईहरुले खतरा गाली खानुहुन्छ. फेरि बाहिर चाहिँ राख्नै हुँदैन, किनभने त्यसको पोटेन्शियल डिक्रिज हुन्छ. एन्ड सनलाइटमा राख्नु भयो भने त गाली हैन पिटाइ नै खानुहुन्छ होला तपाईले. सनलाइटमा त झनै राख्नै हुन्न. सो इन्सुलिन चाहिँ हामीले 2 to 8 डिग्री सेल्सियसमा फ्रिजरमा राख्नुपर्छ, तर डिप फ्रिज चाहिँ कहिले पनि गर्नु हुँदैन. सो यदि घरमा हो भने चाहिँ फ्रिजमा राख्नुपर्छ. फ्रिज छैन भने चाहिँ कोल्डेस्ट पार्ट अफ हाउसमा चाहिँ राख्नुपर्छ. सनलाइटमा चाहिँ हामीले त्यसलाई एक्सपोजर गराउनु हुँदैन. नो सनलाइट. एन्ड अर्को नेक्स्ट पोइन्ट, administer the insulin 15 to 30 minutes before meal and do not miss the meal. Yes, हामीले 15 to 30 minutes before the meal चाहिँ दिनुपर्छ इन्सुलिन. एन्ड मिल मिस गर्ने त नेभर इमेजिन. त्यो इमेजिन पनि नगर्नुहोस् तपाईहरुले. इन्सुलिन दिएपछि मिल खाना नखाने भनेर पेशेन्ट हाइपोग्लाइसेमिया भएर
pass out. So never miss the meal after giving insulin. Do not use the insulin if there is cloudy lumps and change in color in insulin. So हामीले चाहिँ इन्सुलिन ड्र गर्नुभन्दा अगाडि चाहिँ कलर कस्तो छ त, क्लाउडी छ कि लम्प्सहरू फर्मेसनहरू भएको छ कि त्योहरू चाहिँ हामीले क्लियरली हेर्नुपर्छ. सो त्यसमा चाहिँ अब हाम्रो क्लाउडी भनेको चाहिँ हाम्रो जुन रेगुलर इन्सुलिनहरू हुन्छ त्यो चाहिँ अलिकति क्लियर हुन्छ भने इन्टरमिडिएट एक्टिङ इन्सुलिनहरू, लङ एक्टिङ इन्सुलिनहरू चाहिँ त्योभन्दा चाहिँ अलिकति क्लाउडी जस्तो चाहिँ हुन्छ है. तर त्यसमा चाहिँ लम्प्सहरू हुनु भएन. लम्प्सहरू छ भने चाहिँ हामीले यसरी रोल गर्नुपर्छ. लाइक यो चाहिँ इन्सुलिनको भाइल होइन, तर लेट्स सपोज यो चाहिँ हामीले यसरी सेक गर्नु हुँदैन. नेभर सेक इट. सेक गर्दाखेरि एयर बबल्सहरू हुने हुन्छ, सेक गर्नु हुँदैन. यसलाई चाहिँ हामीले यसरी राखेर चाहिँ जेन्टली चाहिँ यस्तो गरेर चाहिँ त्यसमा भएको लम्प्सहरू चाहिँ हटाउनुपर्छ. यदि लम्प्सहरू गएन भने यु क्यान्ट युज द्याट इन्सुलिन. त्यो इन्सुलिन चाहिँ तपाईँहरूले युज गर्नु पाउनुहुन्न. सो डोन्ट युज द्याट. एन्ड क्लाउडी कलर चेन्जहरू भएको छ भने चाहिँ नेभर युज द्याट. एन्ड अब नेक्स्ट पोइन्ट, अलवेज चेक GRVS बिफोर इन्सुलिन एडमिनिस्ट्रेसन. इन्सुलिन युज गर्नेहरूलाई चाहिँ अब यदि स्लाइडिङ स्केलमा छ भने, स्लाइडिङ स्केलमा दिने हो भने चाहिँ GRVS त एकदम कम्पलसरी नै भइहाल्यो होइन. GRVS भनेको ग्रस ऱ्यान्डम ब्लड सुगर. यो चाहिँ हामीले ग्लुकोमिटरको हेल्पबाट चाहिँ गर्छौँ. म तपाईँहरूलाई पिक्चर देखाइदिन्छु. सो यो पिक्चरमा चाहिँ तपाईँहरूले GRVS लिएको देख्न सक्नुहुन्छ. GRVS लिएर मात्रै GRVS हेर्दाखेरि पेसेन्टको ग्लुकोज कति आएको छ त्यही अनुसार चाहिँ हामीले स्लाइडिङ स्केलमा चाहिँ दिन्छौँ. सो GRVS इज नेसेसरी. र यदि हाम्रो स्लाइडिङ स्केलमा छैन, रेगुलरली लिइरहेको छ भने पनि पेसेन्टलाई चाहिँ कस्तो फिल भइरहेको छ, हाइपोग्लाइसेमियाको साइन्सहरू छ कि छैन, पेसेन्टलाई आफैलाई पनि थाहा भइरहेको हुन्छ. मलाई सुगर लो भयो जस्तो छ भन्ने होइन, डिजिनेसहरू हुने त्यस्तोहरू चाहिँ उहाँले भन्न सक्नुहुन्छ. वाट आर द सिम्टम्स अफ हाइपोग्लाइसेमिया. हाइपोग्लाइसेमियाको सिम्टम्सहरू चाहिँ तपाईँहरूले त्यहाँ हेर्नुपर्ने हुन्छ है. त्यो सोधेर मात्रै इन्सुलिन एडमिनिस्ट्रेसन गर्दाखेरि चाहिँ अलिक कन्फर्म भएर चाहिँ अलिकति सेफ चाहिँ हुन्छ है. नेक्स्ट वान छ इन केस अफ मिक्सिङ. यदि हामीले चाहिँ कहिलेकाहीँ इन्सुलिनहरू चाहिँ मिक्स गरेर पनि दिने हुन्छ. चाहिँ के हुन्छ भने डक्टरले नै मिक्स गरेर, कहिलेकाहीँ चाहिँ प्रिस्क्रिप्सन नै मिक्स गरेर हुन्छ भने, कहिलेकाहीँ चाहिँ हामीले दुईवटा इन्सुलिन चाहिँ प्रिस्क्राइब गरेको हुन्छ र हामीले दुईवटा इन्जेक्सन दिनुभन्दा एउटैमा मिक्स गरेर चाहिँ इन्जेक्सन दिने पनि हुन्छ है. सो त्यसमा चाहिँ हामीले जहिले पनि ड्र गर्दाखेरि एक्टिङ एन्ड इन्टरमिडिएट एक्टिङ मिक्स गर्दाखेरि चाहिँ रेगुलर एक्टिङ जहिले पनि फर्स्टमा चाहिँ ड्र गर्नुपर्छ. इन्टरमिडिएट एक्टिङ ड्र गर्नु हुँदैन. त्यसले गर्दाखेरि पोटेन्सियल डिक्रिज हुन्छ. गर्न सक्नुहुन्छ भने RIP रिप छ नि, रेस्ट इन पिसमा, त्यसमा R पहिला हुन्छ, I पछि हुन्छ. रेगुलर एक्टिङ एन्ड इन्टरमिडिएट एक्टिङ है, यसरी सम्झिँदा पनि हुन्छ. अर RN रजिस्टर नर्समा पनि R पहिला हुन्छ एन्ड इन्टरमिडिएट एक्टिङ एन्ड पछि हुन्छ. सो RIP रिप अर RN यो चाहिँ तपाईँहरूले सम्झेर चाहिँ हल्का ट्रिक यो चाहिँ तपाईँहरूले यसरी सम्झेर चाहिँ तपाईँहरूले जहिले पनि रेगुलर इन्सुलिन फर्स्ट ड्र गर्नुहुन्छ. यो सम्झेपछि तपाईँले बिर्सिनुहुन्न. सो ल्यान्टस चाहिँ हामीले कहिले पनि मिक्स गर्नु हुँदैन. ल्यान्टस मिक्स गरेर चाहिँ दिन मिल्दैन हामीले. ल्यान्टस अल्सो टाइप अफ इन्सुलिन. यो चाहिँ लङ एक्टिङ इन्सुलिनमा चाहिँ पर्छ. सो यसलाई चाहिँ हामीले मिक्स गर्न मिल्दैन. एन्ड हामीले चाहिँ मिक्स गरिसकेपछि इन्जेक्सन सुड बी राइट आफ्टर. मिक्स गरेर चाहिँ हामीले त्यसलाई होल्ड गरेर राख्न मिल्दैन. 5 to 15 मिनट्स भन्दा बढी चाहिँ हामीले होल्ड गरेर राख्न मिल्दैन. त्यसको पोटेन्सियल डिक्रिज हुन्छ. सो इमिडिएटली आफ्टर चाहिँ मिक्सिङ राइट अवे इन्सुलिन इन्जेक्सन दिइहाल्नुपर्छ. एन्ड नेक्स्ट वान, एक्ज्याक्ट डोज चाहिँ हामीले प्रिस्क्राइब गरे अनुसार एक्ज्याक्ट दिनुपर्छ. 0.5 युनिट पनि हामीले चाहिँ बढी घटी गर्नु हुँदैन. एक्ज्याक्ट दिनुपर्छ जहिले पनि. एन्ड यो चाहिँ हाम्रो रुल्स अफ ड्रग एडमिनिस्ट्रेसनमा पनि छ. आई मेड अ भिडियो अन 12 राइट्स अफ ड्रग एडमिनिस्ट्रेसन. इफ यु गाइज वान्ट टु चेक इट आउट, आई गिभ द लिङ्क इन द डिस्क्रिप्सन बक्स अर somewhere in the screen tadang tudung garde आउँछ यतातिर. So you guys can check it out. It's very important for nursing. डायबेटिक पेसेन्टहरूलाई अथवा इन्सुलिन चाहिँ जसले लिनुहुन्छ पेसेन्टहरूलाई चाहिँ हामीले क्यान्डी अथवा चक्लेट सुगरी थिङ्सहरू चाहिँ लिएर हिँड्नु भन्नुपर्छ. कहिलेकाहीँ चाहिँ अब हाइपोग्लाइसेमिया, हाम्रो सुगर लेभल ड्रप भएको बेला चाहिँ उहाँलाई थाहा हुन्छ हाइपोग्लाइसेमिया भइरहेछ भनेर. त्यो हुने बित्तिकै त्यो सुगरहरू चाहिँ खाइदियो भने चाहिँ हाम्रो हाइपोग्लाइसेमिया भएर पेसेन्ट पास आउट हुने चान्स डिक्रिज हुन्छ. सो अरू कहिले हाम्रो चाहिँ कार्ड्सहरू पनि हुन्छ डायबेटिक पेसेन्टहरूको चाहिँ. अब कार्ड्सहरू पनि लिएर हिँड्नु भन्नुपर्छ. सो द्याट बाटोमा केही गऱ्यो अब फेन्टहरू हुनुभयो भने चाहिँ त्यो कार्ड हेरेर चाहिँ मान्छेले अब इमिडिएटली त्यही म्यानेज पनि गर्न सक्छ नि त. फर्स्ट एड म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ बिफोर इन्सुलिन एडमिनिस्ट्रेसन. यो पोइन्ट्सहरू चाहिँ तपाईँले एकदम नबिर्सिनुहोस्. दिस इज भेरी इम्पोर्टेन्ट. तपाईँहरूले कसरी सम्झिनुहोस् भने इन्सुलिन चेक गर्नुपर्ने र पेसेन्टमा चेक गर्नुपर्ने दुईवटा सम्झिनु.
इन्सुलिन चेक गर्नुपर्ने इन्सुलिन जहिले पनि 2 to 3 डिग्रीमा स्टोर गर्नुपर्छ, डिफ्रिज गर्नु हुँदैन। इन्सुलिन दिनुभन्दा अगाडि लेभल राम्रोसित चेक गर्नुपर्छ, लेभल कन्सन्ट्रेसन राम्रोसित चेक गर्नुपर्छ। एन्ड इन्सुलिन 15 to 30 मिनट्स बिफोर दिनुपर्छ र इन्सुलिन चाहिँ कहिले पनि हामीले इन्सुलिन दिएपछि कहिले पनि मिल चाहिँ मिक्स गर्नु हुँदैन। एन्ड अर्को भनेको हाम्रो मिक्स गर्नु छ रेगुलर इन्सुलिन पहिला ड्र गर्ने एन्ड देन इन्टरमिडिएट एक्टिङ ड्र गर्ने एन्ड राइट अवे दिइहाल्ने। एन्ड अर्को भनेको ल्यान्टस कहिले पनि मिक्स गर्नु हुँदैन। ल्यान्टस भनेको नट फर मिक्सिङ, ल्यान्टस मिक्स गर्नु हुँदैन। चाहिँ पेसेन्टलाई दिनुभन्दा अगाडि त्यहाँ कलर चेन्ज, लम्स, क्लाउडी भएको छ भने त्यो इन्सुलिन दिनु हुँदैन। यो चाहिँ भयो इन्सुलिनमा तपाईँलाई याद गर्ने। एन्ड पेसेन्टमा याद गर्ने भनेको जिआरबिएस पहिला हेर्नु पऱ्यो। पेसेन्टमा जिआरबिएस हेर्नु पऱ्यो, खाना रेडी भयो कि भएन हेर्नु पऱ्यो। खाना रेडी भएपछि मात्र दिनु पऱ्यो पेसेन्टलाई चाहिँ कार्ड्सहरू, क्यान्डिजहरू चाहिँ बोकेर हिँड्नुपर्छ भनेर चाहिँ भन्नु पऱ्यो। यति पेसेन्टमा यति इन्सुलिनमा यो चेक गर्ने। तपाईँहरूले यसरी क्याटेगोराइज गरेर यसरी याद गर्नुभयो भने you guys are never gonna forget. Types of insulin injection चाहिँ भन्न गइरहेको छु। You guys can see here. यो चाहिँ के हो त भन्दाखेरि इन्सुलिन पेन हो। यसमा चाहिँ जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो निडलको माथिपट्टि पार्ट छ, त्यसमा चाहिँ हाम्रो इन्सुलिन हुन्छ। कुन टाइप अफ इन्सुलिन हो त्यही चाहिँ हाम्रो लेबलिङहरू हुन्छ, नेमहरू पनि लेखेको हुन्छ, त्यो भइहाल्यो। एन्ड सबभन्दा पछाडिपट्टि टपमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 0 त्यस्तो लेभलहरू दिएको छ। त्यहाँबाट चाहिँ डोज सेट गर्ने हो, कति युनिट चाहिँ हामीले दिने हो भनेर सेट गर्ने। त्यहाँ चाहिँ अब एडमिनिस्टर गर्ने इन्सुलिन। दिस इज सबक्युटेनियस पम्प। यो चाहिँ नेपालमा त्यति तपाईँहरूले देख्नु हुँदैन होला। कुनै अब प्राइभेट हस्पिटलमा ठुलो हस्पिटलहरूमा मात्रै देख्नुहुन्छ होला। यो स्किनमा एट्याच भएको देख्नु भएको छ। त्यहाँ चाहिँ एउटा निडल हुन्छ जुन चाहिँ हाम्रो सबक्युटेनियस फ्याट्सको लेयरसम्म चाहिँ जान्छ। एन्ड त्यो तपाईँहरूले हातमा होल्ड गरिरहनु भएको देख्नु भएको। त्यहाँबाट चाहिँ हामीले डोजहरू सेट गर्न सकिन्छ। कति युनिट्स पर आवरमा दिने हो त, कुन रेटमा चाहिँ दिने भनेर चाहिँ त्यहाँ हुन्छ। सो यसरी चाहिँ हामीले कन्टिन्युसली 24 आवर्ससम्म इन्सुलिन चाहिँ दिन पनि सक्छ इन्सुलिन पम्पको हेल्पबाट। एन्डहरूले देखिरहनु भएको होला प्राय हस्पिटलहरूमा पनि यसरी नै युज गरिन्छ। इन्सुलिन एडमिनिस्टर गर्न चाहिँ हामी प्रोसिजरतिर जाऊँ। सो प्रोसिजरको लागि फर्स्टमा भनेको नेसेसरी आर्टिकल्सहरू चाहिँ रेडी गर्नु पऱ्यो। हाम्रो नेसेसरी आर्टिकल्समा चाहिँ पेसेन्टको कार्डेक्स हामीसँग हुनु पऱ्यो। कार्डेक्स कति प्रिस्क्राइब गरेको कार्डेक्स हामीसँगै हुनु पऱ्यो। एन्ड नेसेसरी आर्टिकल्सहरूमा चाहिँ लेट्स सपोज दिस इज अ ट्रे। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लेट्स सपोज इन्सुलिनको भाइल्सहरू। यो चाहिँ जहिले पनि फ्रिजमा राख्नुपर्छ। हामीले चाहिँ फ्रिजमा राखेर चाहिँ इन्सुलिन दिने बेला निकाल्नुपर्छ। सो लेट्स सपोज दिस इज इन्सुलिन पेन। यस्तै हुन्छ तर यो चाहिँ होइन खासमा। यो चाहिँ अर्कै इन्जेक्सनवाला हो। यो चाहिँ अब एमएलमा छ भने त्यसमा चाहिँ युनिट्समा हुन्छ। एन्ड यु निड अ ग्लोभ्स। तपाईँहरूलाई ग्लोभ्स चाहिन्छ। एन्ड हियर आर पेपर ब्याग्स, 2 पेपर ब्याग्स, क्लिन एन्ड डर्टी। एन्ड तपाईँहरूसँग चाहिँ स्पिरिट स्वाप्सहरू हुनुपर्छ। सो यसमा चाहिँ स्पिरिट स्वाप एन्ड डर्टी पेपर ब्याग। सो तपाईँहरूले चाहिँ सबै आर्टिकल्सहरू रेडी गर्नुभयो। एन्ड रेडी गरेपछि लेट्स चेक। हामीले पेसेन्टलाई जिआरबिएस चेक गरिसक्यौँ। मानौँ हामीले पेसेन्टलाई जिआरबिएस चेक गरिसक्यौँ, उहाँको फुड रेडी छ, वी आर रेडी। नाउ टर्न फर इन्सुलिन कुन टाइपको हो, डोज पनि यसमा भएको कन्सन्ट्रेसन पनि ठिक छ, इन्सुलिन पनि ठिक छ, कलर ठिक छ, लम्प्सहरू छैन, फ्रिजमा स्टोर भएको छ खोइ। र यसमा चाहिँ अर्को भनेको एक्सपायरी डेट हाम्रो कहिलेसम्म छ, प्लस हाम्रो चाहिँ यसको कहिले ओपन भएको डेट पनि राख्नुपर्छ। यो चाहिँ एकचोटि ओपन गरेको 28 डेजमा चाहिँ हामीले सकाउनुपर्छ। यदि सकेन भने वी क्यान युज आफ्टर। चेक गरौँ यो इन्सुलिन ठिक छ, ओके, थम्स अप। एन्ड जस्तै यस्तो छ इन्सुलिन। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कलर यस्तो पिङ्क कलरको भएको छ होइन। सो यो दिस कान बी युज, थ्रो इट अवे। यो चाहिँ इन्सुलिन सिरिन्ज अनि दिस इज आवर इन्सुलिन। यो चाहिँ हामीले इन्सुलिन इन्जेक्सनबाट दिनेवाला, पेनबाट दिनेवाला फेरि त्यसोबाट छुट्टै हुँदैन। पेनको चाहिँ जस्ट लाइक दिस इज पेन। यसको सबभन्दा पछाडिबाट चाहिँ यहाँ घुमाउने हुन्छ, त्यो घुमाएर सो यहाँ चाहिँ यस्तो ट्रान्सप्यारेन्ट कलरकोमा चाहिँ यता पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। यो ट्रान्सप्यारेन्ट कलरमा चाहिँ यहाँ चाहिँ कुन टाइपको हो, डोज कति छ भनेर थाहा हुन्छ। अनि यहाँ माथिको यो हामीले घुमाउने, यो घुमाउँदाखेरि चाहिँ हाम्रो डोज चाहिँ म्यानेज हुन्छ। एन्ड यहाँको निडल चाहिँ त्यहाँको इच युज पछि चाहिँ फेर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर अब आफै एउटै पेसेन्टलाई मात्र युज गर्ने हो भने चाहिँ अब केही टाइमसम्म चाहिँ युज गर्न सकिन्छ त्यो चाहिँ। एन्ड यो चाहिँ भयो। सो हामीले यो गर्नुभन्दा अब यो हामीले ड्र गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि स्पिरिट स्वापले चाहिँ हामीले पहिला स्वाप गर्नुपर्छ। यसलाई चाहिँ सेन्ट्रल टु पेरिफेरी। एन्ड यसले चाहिँ अब हामी ड्र गर्नुपर्छ।
सो कति चाहिँ हामीलाई कति अब स्लाइडिङ स्केलमा छ भने हामीले कति चाहिँ इन्सुलिन दिनुपर्छ त पेसेन्टलाई भनेर चाहिँ त्यो चाहिँ हामीले ड्र गर्नुपर्छ। यो सिरिजमा म अहिले यसमा ड्र नै गर्न मिल्दैन। कति युनिट चाहिँ तपाईँहरूलाई चाहिएको हो त त्यो राम्रोसित हेरेर चाहिँ ड्र गर्नुपर्छ। रिमेम्बर एयर चाहिँ जहिले पनि हामीले फाल्नुपर्छ, एयर आउट गर्नुपर्छ। एयरले गर्दाखेरि पनि हाम्रो चाहिँ डोजिङहरूमा चाहिँ प्रब्लम हुनसक्छ। सो लेट्स सपोज यो चाहिँ हाम्रो चाहिने इन्सुलिन चाहिँ हामीले लोड गर्नु, डबल ह्यान्डेड रिक्यापिङ गर्नु हुँदैन। हामीले चाहिँ यसरी हियर वाट नेक्स्ट, अब हामीले के गर्ने, हामीले सबै पेसेन्ट पनि चेक गऱ्यो, इन्सुलिन चेक गऱ्यो, लोड पनि गऱ्यो। सो अब चाहिँ साइट अफ द इन्सुलिन इन्जेक्सन चाहिँ चुज गर्ने। अब साइट चाहिँ हाम्रो मैले अघि भनिसकेँ तपाईँहरूलाई के साइट्सहरू चाहिँ हुन्छ भनेर। सो त्यो साइट्सहरूमा चाहिँ एउटा साइट चाहिँ चुज गर्नु पर्यो तपाईँले। द बेस्ट साइट्स भनेको चाहिँ एब्डोमिन भनेर भनिन्छ, किनभने त्यसमा चाहिँ अब कन्सिस्टेन्टली चाहिँ एब्जर्प्सन चाहिँ राम्रो भनेर चाहिँ एब्डोमिनलाई चाहिँ बेस्ट मानिन्छ। एब्डोमिनमा चाहिँ हाम्रो जुन नाइटो हुन्छ, नेबल भन्दा चाहिँ 2 फिङ्गर्स माथि अथवा 2 फिङ्गर्स साइडमा चाहिँ त्यसरी 2 फिङ्गर्स अवे चाहिँ दिनुपर्छ। एन्ड हामीले दिँदाखेरि चाहिँ इच उसमा चाहिँ रोटेसन गर्नुपर्छ। इच इन्सुलिन दिँदाखेरि चाहिँ साइड्सहरू रोटेसन गर्नुपर्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ टिस्यु एट्रोपी हाइपरट्रोफीहरू हुने चान्सेस हुन्छ। चाहिँ हामीले एडमिनिस्टर गर्नको लागि साइट प्रिपेरेसन गर्नु पर्यो। इज द पेसेन्ट आउटर अप्पर आर्म्स चाहिँ यो भनौँ। सो हामीले चाहिँ साइट प्रिपेरेसन गर्नुपर्छ सेन्टर टु पेरिफेरी गरेर। एन्ड यो इन्सुलिन समात्दाखेरि चाहिँ हामीले कसरी पेन जस्तै यसरी समाउने। सो क्याप निकाले हामीले पेन जस्तै समाउने। एन्ड एट द 45 डिग्रिज यसरी चाहिँ हामीले यो 90 डिग्री भयो, यो चाहिँ 45 डिग्री भयो। 45 डिग्रीमा चाहिँ हामीले यसरी छिराउनुपर्छ। 45 डिग्रीमा चाहिँ हामीले यसरी एडमिनिस्टर गर्नुपर्छ। एब्डोमिनमा हो भने चाहिँ हामीले यसरी 90 डिग्रीमा पनि दिँदाखेरि चाहिँ फरक पर्दैन, किनभने इन्सुलिनको यो त्यो निडल पनि धेरै लाउनु हुँदैन, जो सबक्युटेनियस पनि गइरहेको हुन्छ। निडल छिराइसकेपछि चाहिँ हामीले यो डोज चाहिँ सबै पुस गऱ्यौँ। यो पुस गरिसकेपछि हामीले चाहिँ 5 सेकेन्डसम्म चाहिँ रोकेर मात्रै निकाल्नुपर्छ। 1 2 3 4 5 भनेर चाहिँ निकाल्नुपर्छ, किनभने दिँदा त्यसरी गर्दाखेरि चाहिँ त्यो इन्सुलिनहरू चाहिँ बाहिर निस्किने हुँदैन कि त्यहाँबाट स्किन सर्फेसबाट बाहिर निस्किन सक्छ, डोजिङहरू चाहिँ नमिल्न सक्छ। सो 5 सेकेन्डसम्म चाहिँ रोकेर चाहिँ निकाल्नुपर्छ। किटानिस इन्जेक्सन चाहिँ दिइसक्यौँ, त्यसपछि चाहिँ हामीले अब पेसेन्टलाई 15 to 30 मिनट्स पछि चाहिँ खाना खानु भनेर चाहिँ भन्नु पर्यो। एन्ड पेसेन्टलाई चाहिँ कम्फर्टेबल पोजिसनमा चाहिँ राख्नुपर्छ। दिस इज इट फर टुडे एन्ड आई होप तपाईँहरूले चाहिँ केही सिक्नुभयो होला यो भिडियोबाट। एन्ड यो कुराहरू चाहिँ मैले सबै मेरो सिक्नको लागि ल्याएको थिएँ। यो पोलियोको इन्जेक्सन चाहिँ युजफुल भयो। लर्न समथिङ, लेट्स गिभ अ बिग थम्स अप एन्ड सब्सक्राइब फर more videos. I'll catch you guys in the next video. Bye bye.